हेलो नमस्ते, यहाँहरू सबैलाई मेरो युट्युब च्यानल आमाज डाइनमा स्वागत गर्न चाहन्छु। आज म बनाउँदैछु भरुवा करेला। सबैभन्दा पहिला करेलामा भएको यो काँडा जस्तो देखिने बाहिरी भागलाई छुरी वा पिलरको सहायताले निकाल्नुपर्छ। यसलाई फाल्नु हुँदैन। हामीले यसलाई पछि प्रयोग गर्छौँ। टुप्पो र फेदलाई पनि हटाइदिने। करेलाको दुवैतिर टुप्पो र फेदतिरको थोरै भाग छोडेर बिचमा करेलालाई चिरा लगाउनुपर्छ। अब छुरी वा चम्चाको सहायताले यसको गुदी निकाल्नुपर्छ। करेला चाहिँ फुट्नु हुँदैन, बिस्तारै निकाल्न सकिन्छ। एउटा कराई वा डेक्चीमा करेला उमाल्नको लागि पानी लिने। पानी उम्लिन लाग्दा थोरै बेसार र नुन राखेर पानीलाई उमाल्नुपर्छ। पानी उम्लिँदै गर्दा एक एक गरी त्यसमा करेला राख्नुपर्छ। केही बेर जबसम्म करेला सफ्ट हुँदैन यसो खर्काउँदै उमाल्नुपर्छ। हातले थिचेर हेर्दा हल्का कमलो भएको हुनुपर्छ। अब करेलालाई झिकेर केही बेर चिसो हुन दिनुपर्छ। अब हामी यसको मसला तयार गरौँ। यहाँ मैले कराईमा 1 चम्चा धनियाँ लिएको छु। 2 चम्चा मैले यसमा राखेँ खाने सौँफ, आधा चम्चा जिरा र आधा चम्चा मरिचको दाना र केही लौङ पनि मैले यसमा राखेको छु। अब यो मसलालाई हल्का रातो हुँदासम्म भुट्नुपर्छ। यसमा बास्ना आउन थाल्यो। अब यो तयार भइसकेको छ। मसलालाई सिलौटा वा ब्लेन्डरमा राखेर पिस्न सकिन्छ। मैले ब्लेन्डरमा राखेर पिसेको छु। यसलाई अलि खस्रो खस्रो पिस्नुपर्छ। अब हामी करेलामा भर्नको लागि भरुवा मसला तयार गर्छौँ। मैले कराईमा 4-5 चम्चा तेल तताउन राखेको छु। 2वटा प्याज मैले काटेर राखेको छु। यसलाई पनि मैले यहाँ राखेँ। प्याज अलि रातो रातो हुँदासम्म चलाउँदै पकाउनुपर्छ। 1 चम्चा कोरेको अदुवा पनि मैले यसमा राखेँ। 1 चम्चा कोरेको लसुन पनि मैले यहाँ राखेँ। अब यसलाई राम्रोसँग मिक्स गरौँ। हरियो खुर्सानी काटेर राखेको छु। यसलाई पनि मैले यहाँ राखेँ। मैले अघि करेला कोर्दा करेलाको बोक्रा नफालौँ भनेको थिएँ। त्यही करेलाको बोक्रा भरुवा मसला बनाउनको लागि राखेको थिएँ। यसलाई पनि मैले यहाँ राखेँ। राम्रोसँग मिक्स हुने गरी चलाइदेऊ र अलि गल्दासम्म यसलाई पकाउँ। मैले करेलाको गुदीलाई पनि दरदरो पिसेर लिएको छु। यसलाई पनि मैले यहाँ राखेँ। अब यसलाई राम्रोसँग पकाउनुपर्छ, जसले गर्दा करेलामा भएको तितो जान्छ। राम्रोसँग मिक्स गरेर चलाउँदै केही बेर पकाउनुपर्छ। मैले यसमा राखेँ 1/4 चम्चा बेसार, 1 चम्चा रातो धुलो खुर्सानी, 2वटा टमाटर काटेर राखेको छु। यो पनि मैले यसमा राखेँ। टमाटर पनि राम्रोसँग गल्दासम्म यसलाई पकाउनुपर्छ। स्वाद अनुसार मैले यहाँ राखेँ नुन, तीन चिया चम्चा मैले यहाँ राखेँ बेसन, यसलाई पनि राम्रोसँग मिक्स गरौँ। अब यसलाई केही बेर पाक्न दिउँ।
भुटेर पिसेको मसला पनि मैले यसमा राखेँ। अब यसलाई राम्रोसँग मिक्स गर्दै पकाउँ। 2 चम्चा अम्चुर पाउडर मैले यसमा राखेको छु। हामीले यसमा चुक वा कागतीको रस पनि राख्न सकिन्छ। अब यो सबैलाई राम्रोसँग मिक्स गरौँ। काटेर राखेको धनिया पनि मैले यहाँ राखेँ। अब यो मसलाको पानी सुक्दासम्म चलाउँदै पकाउनु पर्छ। मसला तयार भइसक्यो। अब हामी करेलामा मसला भर्छौँ। करेला र मसला दुवै चिसो भइसकेपछि हातले वा चम्चाको सहायताले अलिअलि गर्दै मसला करेलामा भर्नुपर्छ। मसला भर्दा ख्याल गर्नुपर्छ करेला टुट्नु वा फुट्नु हुँदैन। एक एक गरी सबै करेलामा मसला भरौँ। मसला बाहिर ननिस्कोस् त्यसैले म यो करेलालाई धागोले बेर्दैछु। धागोले बाँधेपछि मसला बाहिर बग्दैन। एक एक गरी सबै करेलालाई धागोले बेरौँ। मैले सबै करेलामा धागो बेरिसकेको छु। मैले यहाँ कराईमा 6-7 चम्चा तेल तताउन राखेको छु। तेल तातिसकेको छ। अब म एउटा एउटा गर्दै करेला यहाँ राख्छु। यहाँ 4वटा करेला मात्रै अट्यो। अब यसलाई मध्यम आँचमा पाक्न दिनुपर्छ। करेलालाई फर्काउँदै पकाउनुपर्छ। मैले यहाँ थोरै तेल राखेर पकाएको छु। हामीले करेलालाई मजाले तार्ने गरी अलि धेरै तेल राखेर तार्न पनि सकिन्छ। पाकिसकेपछि करेलाको बाहिरी भाग अलिअलि गोल्डन ब्राउन कलरको हुन्छ। फर्काउँदै पकाउनुपर्छ। जताततैबाट पाकिसकेपछि यसलाई झिक्नुपर्छ। भरुवा करेला तयार भइसकेको छ। बिहान बेलुका जुनसुकै बेला खानासँग वा रोटीसँग पनि हामी यसलाई खान सक्छौँ। हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र मेरो च्यानल आमाज डाइनलाई लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद छ।